आइतबार मध्याह्न पछि नेपाली सत्ता राजनीतिमा एकाएक 360 डिग्रीको फेरबदल आयो। केन्द्रदेखि प्रदेशसम्मको सत्तामा वर्चस्व राख्ने हैसियतको नेपाली कंग्रेस एकाएक सडकमा थचारिँदा नेकपा एमाले किङमेकरको भूमिकामा देखा पर्यो। निर्वाचनपछि ठूलो दल बनेको नेपाली कंग्रेस र तेस्रो हैसियतको दल माओवादी केन्द्रबीच पहिलो प्रधानमन्त्री को भन्ने हटले एकातिर वर्तमान सत्ता गठबन्धन तोडियो भने अर्कातिर एमाले नयाँ किङमेकरको भूमिकामा देखा परेको हो। पहिलो चरणमै प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने प्रचण्ड र कुनै हालतमा आफै बन्ने शेरबहादुर देउवाको जिद्दीले प्रचण्डलाई एमालेको शरणमा पुर्यायो। बालकोटबाट सत्ताको बल्छी थापिरहेका ओलीले मौका चुकाउन चाहेनन् र गठबन्धन तोडेर आएका प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्दै समग्र सत्ताको खेल्ने आफ्नो पक्षमा पार्न सफल भए। ओलीले एमालेको मात्र समर्थन नभई कंग्रेस, नेकपा, एकीकृत समाजवादी र लोकसभा बाहेक अरू दलको समर्थन पनि प्रचण्ड सहजै जुटाइदिए। देउवाले प्रधानमन्त्री दिन अस्वीकार गरेपछि बालुवाटारबाट बाहिरिएका प्रचण्डले ओलीलाई आफ्नो शिविरमा मात्र तानेनन्, राजकीय पदबाट कंग्रेसलाई आउँदो 5 वर्षका लागि भूमिकाहीन बनाउँदै सडकमा पुर्याइदिए। एमाले अगुवाई गरेको गठबन्धनमा अब एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी सहित 7 दल समावेश हुन पुगेका छन्। यति मात्र नभई कंग्रेसबाट विद्रोह गरी स्वतन्त्र हैसियतमा चुनाव जितेका अमरेश सिंह, एमालेबाट विद्रोह गरेका प्रभु शाह समेत यो कित्तामा पुगेका छन्। ओलीले संसद विघटन गरेपछि जन्मिएको गठबन्धन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुष 5 गते संसद विघटन गरेपछि नेपालमा राजनीतिमा नयाँ अध्याय सुरु भएको थियो। दुई पटक संसद विघटन गर्ने ओलीको कदम विरुद्ध उनीहरू एकै ठाउँमा उभिएका थिए। ओलीको संसद विघटन विरुद्धमा रहेकाहरू मिलेर कंग्रेसको नेतृत्वमा वर्तमान गठबन्धन बनाउँदा माओवादी, केन्द्र, नेकपा एमालेबाट फुटेका माधव नेपालको नेकपा यस, जसपा र जनमोर्चा एकै ठाउँमा जुटेका थिए। ओलीको असंवैधानिक कदमको विरोधमा 5 दलको गठबन्धन बनेको थियो। सोही गठबन्धनले स्थानीयदेखि गत मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सम्पन्न गराएको थियो। 5 दलले एमाले विरुद्ध देशैभर चुनावी गठबन्धन पनि गराएका थिए। निर्वाचनमा सबैभन्दा धेरै 89 सिट जितेको नेपाली कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्नु स्वाभाविक थियो। तर चुनावमा जानुअघि देउवाले आफूलाई नयाँ सरकारमा प्रधानमन्त्री बनाउन वचन दिएको भन्दै प्रचण्डले आफू प्रधानमन्त्री नपाए गठबन्धन त्याग्ने चेतावनी दिए। एकातिर बहुमत सहित सरकारको नेतृत्वको दावी गर्न राष्ट्रपतिले दिएको समय सीमा घर्किदो, अर्कोतिर देउवा दाहालमा कुरा नमिलेपछि माओवादीले एमालेसँग संवाद बढायो। अझ प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा कंग्रेसले दावी नछोडेको भन्दै प्रचण्ड गठबन्धनको औचित्य नै सकिएको भन्दै ओली निवास बालकोट पुगे। बालकोटमा प्रचण्ड पुग्नु अगावै यो सबै परिदृश्य छामेर बसेका ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देङ र जसपाका वरिष्ठ नेता अशोक राईलाई बोलाएर छलफल थालिसकेका थिए। प्रचण्ड बालुवाटारबाट निस्कने बित्तिकै ओलीले जनमत पार्टीका अध्यक्ष डाक्टर सिके रावत र नागरिक उन्मुक्ति पार्टीका रञ्जिता चौधरीलाई पनि छलफलमा बोलाए र प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न सहमति गर्दै शीतल निवास पठाए। देउवाको गल्ती जसले कंग्रेसलाई घरको न घाटको बनायो। निर्वाचनमा पहिलो दल बनेको नेपाली कंग्रेस यसरी प्रतिपक्षमा खुम्चिनु पर्ला भन्ने तिनका नेताले सोचेका थिएनन्। हाल सरकारको नेतृत्व गरिरहेको कंग्रेसको केन्द्रमा मात्र नभई देशका 7 वटै प्रदेशमा सरकार बनाउने र एमालेलाई प्रतिपक्षमा ठिङ्गुराउने सपना चकनाचुर भएको छ, जसको मूल कारक पार्टी सभापति शेरबहादुर देउवाको अत्याधिक सत्ता लिप्सा नै हो भन्दा फरक नपर्ला। किनभने निर्वाचनभन्दा अगावै प्रधानमन्त्री बनिसकेका देउवा निर्वाचनपछि पनि फेरि आफै प्रधानमन्त्री बन्ने होडमा रहे। त्यति मात्र होइन, उनले यो सारा प्रक्रियामा पार्टीको अर्को समूह लाई सहभागी नै गराएनन्। महामन्त्री समेतलाई कुनै बैठकमा बोलाएनन्। दलहरूको बैठकमा मात्र नभई प्रचण्ड लगायतसँग सहमति खोज्ने भन्दै आफू अनुचारहरूलाई दौडाइयो। देउवाले पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर पार्टीले राष्ट्रपति, सभामुख लगायत संवैधानिक पद दिन सक्थे। 7 वटा प्रदेशमा आफू अनुकूलको सरकार बन्न सक्थ्यो, जसले देउवालाई नायक बनाउन सक्थ्यो। तर आफू नै प्रधानमन्त्री रहनुपर्ने हटले पार्टीलाई सत्ताबाट एकाएक सडकमा पुर्याएपछि उनको निर्णायक क्षमता र नेतृत्वमा प्रश्न उठ्ने भएको छ। अर्कातिर यो परिस्थिति बन्दा मुखमा आइसकेको राष्ट्रपतिको पदबाट नेता रामचन्द्र पौडेल विमुख हुनु परेको छ। उनले त प्रचण्डले देउवालाई धोका दिएको भन्दै आफ्नो मुखबाट राष्ट्रपति पद गुमाएकोमा तीव्र रुष्टता व्यक्त गरिसकेका छन्।